नमस्ते, मेरो नाम सञ्जय शर्मा। म चाहिँ नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा पिएचडी गर्दैछु अहिले। म चाहिँ मेरो फोर्थ इयरमा छु, अहिले मेरो थेसिस लेख्ने बेला भइरहेको छ। हामीसँग आज तिनजना स्पिकर्स हुनुहुन्छ, तिनैजना पिएचडी गर्दै हुनुहुन्छ। एकजना दृष्टि गुरुङ, एकजना नमिना शर्मा अनि तासी टेवा। उहाँहरूको इन्ट्रोडक्सन अहिले एकैछिनमा गरिहाल्छौँ। पहिला चाहिँ यो प्रोग्राम के हो भनेर एकछिन छोटोमा भनिहाल्छौँ। हामीले चाहिँ यो आजको सेसनको नाम अल्टरनेटिभ मेथोलोजिज ड्युरिङ द पेन्डेमिक भनेर भनेका छौँ। यसको नेपालीमा चाहिँ महामारीको समयमा वैकल्पिक अनुसन्धान विधि भनेर त्यसरी हामीले हामी सबैजनालाई 2020 को सुरुदेखि मा यो कोरोना महामारीले एक वा अर्को हिसाबमा अफेक्ट गरिरहेछ, असर पारिरहेछ। त्यसमा अब आफ्नो दैनिक जीवनमा होला, पारिवारिक जीवनमा होला, कतिजनाको त आफ्नो आफन्तहरूलाई पनि वा आफैलाई पनि कोरोना लाग्ने, त्यसको एकदम ठुलो असर मृत्युसम्म हुने पनि भयो। त्यो पर्सनल लाइफ, आफ्नो व्यक्तिगत जीवनमा त कोरोनाले असर गर्यो गर्यो, तर त्यसले हाम्रो प्रोफेसनल लाइफमा पनि एकदम ठुलो असर गर्यो। हामी चारैजना, दृष्टि, तासी, नबिना, म, हामी पिएचडी गर्दाखेरि हाम्रो फिल्ड वर्कलाई पनि एक वा अर्को हिसाबमा कोरोनाले चाहिँ अफेक्ट गर्यो। अनि जस्तो अब तासी, दृष्टि र नबिनाले अहिले एकछिनमा भन्नुहुन्छ, तर मैले आफैले पनि मैले फिल्ड वर्क ठ्याक्क सुरु गर्ने बेलामा कोरोना भयो। मैले जुन एथ्नोग्राफी गर्नलाई बेलायत गएर एथ्नोग्राफी गर्नुपर्ने थियो, त्यो गर्न पाइनँ। त्यस त्यो भएर मैले त्यसको साटो वैकल्पिक विधिहरू अप्नाउनु पऱ्यो। त्यस्तै वैकल्पिक विधिहरू के हुन्, अनि एज रिसर्चर धेरै जस्तो चाहिँ सोसल साइन्स, यहाँ हाम्रोमा सोसल साइन्स, मेन्टल हेल्थ, हेल्थमा काम गर्ने रिसर्चरहरू पनि हुनुहुन्छ, तर यसमा चाहिँ कसरी कोरोनाले असर गर्यो र हामीले कोरोनाबाट कोरोनासँग जुझ्दै वा त्यसको असरलाई कसरी एक वा अर्को तरिकाबाट उल्टायौँ, त्यसलाई समाधान गऱ्यौँ भनेर हामी मोस्टली आज छलफल चाहिँ त्यसरी गर्ने हो। पहिला सुरुमा तिनजना स्पिकरहरूलाई वेलकम गरौँ, उहाँहरूको छोटो परिचय लिउँ, अनि त्यसपछि इस्युमा भित्र जाउँला। पहिला दृष्टि इन्ट्रोड्युस गरिदिउँ। थ्याङ्क यू, धन्यवाद सञ्जय। सबैजनालाई नमस्ते, मेरो नाम दृष्टि गुरुङ हो र म चाहिँ अहिले किङ्स कलेज लन्डनमा पार्ट टाइम पिएचडी गर्दैछु। म खासमा यहाँ टिपिओ नेपाल भन्ने संस्थामा पनि काम गर्दैछु, एट द सेम टाइम मेरो पिएचडी पनि हुँदैछ। र म चाहिँ आइएम एट द एन्ड अफ सेकेन्ड इयर अफ माई पिएचडी, तर पार्ट टाइम भएकोले गर्दाखेरि चाहिँ इनिसियल स्टेजेसमै छु भन्नु पऱ्यो पिएचडीको। धन्यवाद। नमस्कार सबैजनालाई, मेरो नाम नबिना शर्मा। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ पब्लिक हेल्थ हो। मैले यहाँ इन्स्टिच्युट अफ मेडिसिनबाट मास्टर इन पब्लिक हेल्थ गरेर हाल चाहिँ म क्यानाडाको अन्टारियो भन्ने प्रान्तमा चाहिँ लरेन्सियन युनिभर्सिटीमा इन्टरडिसिप्लिनरी रुरल एन्ड नर्दर्न हेल्थ भन्ने प्रोग्राममा चाहिँ पिएचडी गर्दैछु र म अहिले फोर्थ इयर मेरो सुरु भयो। अहिले एकछिनमा म तपाईँलाई भन्नेछु यो कोभिडले गर्दा चाहिँ कसरी मेरो रिसर्च वर्क सबैमा असर गर्यो, त्यो चाहिँ बिस्तारी भन्नेछु। थ्याङ्क यू। हुन्छ, ट्रस्टीले नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ ट्रस्टी हो। मैले चाहिँ मास्टर्स सेन्ट्रल डिपार्टमेन्ट त्रिभुवन युनिभर्सिटी पोलिटिकल साइन्समा गरेको, त्यसपछि यता वासिङटन युनिभर्सिटी सेन्ट लुइस जुन चाहिँ मिजोरीको युएसएमा छ, अहिले त्यसमा चाहिँ फोर्थ इयरको पिएचडी क्यान्डिडेट, अनि हाल म नेपालमा छु। हजुर, धन्यवाद। थ्याङ्क यू। तासी नेपालमा अहिले फिल्ड वर्क सुरु गर्न लागेको छ नि। यसमा मैले तासीलाई किन सोधेको भने मेरो नेक्स्ट क्वेसन चाहिँ अब फिल्ड वर्क कसरी गर्ने सोचिरहेको छु भनेर सोध्न लागेको, तर त्योभन्दा पहिला नबिनाले चाहिँ अलिकति धेरै आफ्नो रिसर्चमा परिवर्तनहरू बढी गर्नुभएको भएर नबिनाबाट स्टार्ट गरौँ, अनि तासीमा होला। नबिनालाई चाहिँ अब एकदम प्लेनली सोद्धाखेरि तपाईँलाई महामारीले, पेन्डेमिकले कसरी असर गर्यो हामीलाई भनिदिनु।
पेन्डेमिकले कसरी असर गर्यो भन्दा मेरो चाहिँ एउटा स्टोरी नै जस्तो नै छ. खासै मैले युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार चाहिँ मैले फर्स्ट मैले 2018 इनरोल भएँ पिएचडीमा. त्यसपछि चाहिँ फर्स्ट इयर कोर्स वर्क गरेँ. त्यसपछि एक्जाम दिएर चाहिँ म चाहिँ नेपाल आउनलाई रेडी थिएँ. मेरो टपिक चाहिँ त्यति बेला मैले रिसर्च गर्न खोजा चाहिँ नेपालमा चाहिँ डिमेन्सिया. मेरो ब्याकग्राउन्ड चाहिँ डिमेन्सियामा भएर चाहिँ मैले डिमेन्सियामा चाहिँ असेसमेन्ट टुल चाहिँ नेपालको कन्टेक्स्टमा कल्चरल्ली अड्याप्ट गर्ने भनेर मेरो रिसर्च त्यो थियो. अनि म 2019 नेपाल आएको बेलामा चाहिँ मैले त्यो टुल अड्याप्ट गर्नको लागि चाहिँ कम्युनिटी एडभाइजरी ग्रुप बनाएर यहाँको एक्सपर्टहरूसँग सबैजनासँग कुरा गरेर चाहिँ म 2020 अप्रिलमा चाहिँ नेपाल आउँछु भनेर रेडी भएर बसेको थिएँ. त्यसपछि चाहिँ फेब्रुअरीमा मेरो एक्जाम सकेर चाहिँ अब म एथिक्स अप्लाई गर्नको लागि युनिभर्सिटीमा एथिक्स अप्लाई गर्नको लागि रेडी भएर बस्दा चाहिँ ठ्याक्क मार्चमा जब कोभिड सुरु भयो अनि मार्चको मार्च 13 चाहिँ ठ्याक्कै हाम्रो युनिभर्सिटी पनि क्लोज गर्यो त्यहाँ एउटा केस आएको भएर. त्यसपछि चाहिँ त्यति बेला चाहिँ के भयो भने यो कोभिडको यति धेरै सिभिरिटी हुन्छ भन्ने त थिएन नि. यो त 5-6 चाहिँ अलिकति शान्त हुन्छ, त्यसपछि चाहिँ नेपाल गएर म चाहिँ रिसर्च गर्छु भनेर चाहिँ मैले एउटा चाहिँ त्यति बेला सोचिरहेको थिएँ. अनि मार्च त्यतिकै भयो, म लिटरेचर रिभ्यूहरू त्यस्तै गर्दै थिएँ. त्यसपछि अप्रिलमा चाहिँ के भयो भने मेरो डिपार्टमेन्टमा चाहिँ अब मेरो डिपार्टमेन्टमा चाहिँ म एक्लै थिएँ जो चाहिँ क्यानाडा बाहिर रिसर्च गरिरहेको थियो. अरू चाहिँ सबै क्यानाडामै रिसर्च गरिरहेको भएर उनीहरू पनि सबैजना नै त्यति बेला कन्फ्युजनको स्टेटमा थियो. र मेरो डिपार्टमेन्टमा चाहिँ प्रोफेसरहरूसँगको चाहिँ आफ्नो बिचमा कुरा भएछ किनकि युनिभर्सिटीले ट्राभल पनि रेस्ट्रिक्ट गरिरहेको थियो. अनि त्यसपछि मेरो सुपरभाइजरले चाहिँ मलाई सजेस्ट गर्यो कि 1 कुरेर त्यसपछि जब यो सबै पेन्डेमिक चाहिँ सबै ठिक भइसकेपछि तिमी यही रिसर्च गर्छौ कि टपिक चेन्ज गर्छौ भन्यो. त्यति बेला चाहिँ मलाई कस्तो थियो भने यो टपिक चाहिँ मैले नेपालमा चाहिँ डिमेन्सिया भर्खर भर्खरै यो नयाँ चिज भयो नि त. अनि हामीलाई हाम्रोमा कस्तो छ भने टुल छैन त्यो डिमेन्सिया असेस गर्नको लागि. जब चाहिँ अब हस्पिटल गइन्छ हेल्थ वर्क त्यति बेला चाहिँ के हुन्छ भने जुन टुल्सहरू चाहिँ युज भइरहेको छ जस्तो मिनी मेन्टल स्टेट एक्जामिनेसन, मन्ट्रियल कग्निटिभ असेसमेन्ट टुलहरू, तिनीहरू चाहिँ कस्तो भने त्यो चाहिँ अब इङ्ग्लिस स्पिकिङ कन्ट्रिजहरू त्यो बाहिर अर्को डिफ्रेन्ट पपुलेसनमा डिफ्रेन्ट कन्टेक्स्टमा डेभलप गरेर टुल भयो. त्यो टुललाई चाहिँ हामी यहाँ युज गर्दाखेरि चाहिँ त्यसले कतिको हाम्रो पपुलेसनलाई चाहिँ डायग्नोज गर्छ भन्ने त्यो एउटा च्यालेन्ज छँदै थियो. त्यो भएर चाहिँ अनि मलाई चाहिँ एकदमै मन जब मैले 2016 चाहिँ म यो रिसर्चमा इन्भल्भ हुन्छु भनेर मैले त्यति बेलादेखि सोचिरहेको र एकैचोटि मलाई चाहिँ टपिक चेन्ज गर्ने रिसर्च चेन्ज गर्ने भन्दाखेरि चाहिँ मलाई एकदमै एक हप्ता जति चाहिँ म गर्दिनँ भन्ने जस्तो भइरहेको थियो. अनि त्यसपछि बिस्तारै सोचेँ, रिफ्लेक्ट गरेँ अनि त्यसपछि मेरो प्रायोरिटी चाहिँ अहिले पिएचडी हो नि त, यो काम भनेर त म गर्न सक्ने हो भनेर चाहिँ मैले त्यसपछि यही नै यो चाहिँ मैले गर्न खोजा चाहिँ खास कग्निटिभ इम्पेयरमेन्ट असेस गर्न खोजा थिएँ. त्यसपछि मलाई चाहिँ सजेस्ट के गर्यो भने त्यस्तै हामीले अब क्यानाडामा चाहिँ त्यही टुललाई जुन मैले टुल यहाँ डेभलप गर्न खोजा थिएँ त्यही नै टुल त्यहाँ चाहिँ अड्याप्ट गरिसक्या भएर अर्को चाहिँ फङ्सनल असेसमेन्ट टुल डेभलप गर्नुपर्ने त्यहाँको चाहिँ कम्युनिटीको पनि निड थियो र कम्युनिटीले पनि रियलाइज गराए निड थियो र जसले टुल डेभलप गर्यो उनीहरूको पनि निड थियो. त्यसपछि मलाई चाहिँ प्रोफेसरले सजेस्ट गर्यो यो अप्सन छ भनेर. त्यसपछि मैले चाहिँ अनि हुन्छ भनेर चाहिँ मैले चाहिँ रिसर्चै चेन्ज गर्नु पऱ्यो. त्यो रिसर्च चेन्ज गर्दा पनि सजिलो भएन किनकि अब मैले चाहिँ कम्युनिटीमा इन्डिजिनस कम्युनिटीमा रिसर्च गर्ने भन्ने बित्तिकै त्यहाँ चाहिँ धेरै नै पहिला कम्युनिटीको ट्रस्ट डेभलप गर्नु पऱ्यो, पहिला त्यो निड हो कि होइन त्यो बुझ्नु पऱ्यो. त्यसको लागि चाहिँ मैले डिफ्रेन्ट मिटिङ्सहरू गरेँ त्यहाँ पार्टनर अर्गनाइजेसन हेल्थ अर्गनाइजेसनहरूसँग. त्यसपछि चाहिँ मैले फर्स्टमा चाहिँ फेरि अर्को टुल अड्याप्ट गर्न खोजिरहेको थिएँ तर डिफ्रेन्ट प्रोफेसरहरू अरू युनिभर्सिटीको प्रोफेसरहरूले मलाई के भन्यो भने त्यो टुल चाहिँ हामीले फेरि नयाँ टुल डेभलप गर्नुपर्छ भन्ने टाइपको भयो. त्यसपछि चाहिँ अहिले पनि अहिलेसम्म म चाहिँ त्यही टुल डेभलप गर्ने कन्टेक्स्टमा मेरो फिल्ड वर्क सुरु भएको छैन. मैले कम्युनिटी पार्टनरहरू बनाइरहेको छु, मिटिङहरू गरिरहेको छु डिफ्रेन्ट कम्युनिटिजहरूसँग र
अहिले कम्युनिटी इन्गेजमेन्टकै फेजमा छु. यसरी यो कोभिडले चाहिँ मेरो मेथड मात्र चेन्ज गरेन कि मेरो होल रिसर्चलाई नै इफेक्ट गर्यो. मैले रिसर्च नै चेन्ज गर्नु पर्यो. यो चाहिँ मेरो एक्सपिरियन्स हो. थ्याङ्क यू नमिना. अहिले तपाईँले भन्नुभयो कति धेरै कुराहरू छ, त्यसमा हामी अहिले फेरि डिटेलमा फेरि छलफल गरौँ न. अहिले नै तासीकोमा जान्छु होइन. तासी, पहिला चाहिँ फर्स्टमा तिम्रो रिसर्चको बारेमा पनि अलिकति डिटेलमा भन्यो, अनि त्यसपछि अब नबिनाको चाहिँ रिसर्च अफेक्ट भयो, सी ह्याड टु चेन्ज मेथड रिसर्चको टपिक नै. तिम्रो चाहिँ हाउ आर यु प्लानिङ अहेड अब रिसर्च फिल्ड वर्क स्टार्ट हुन लाग्छ नि? त्यो अब एउटा चाहिँ आई गेस त्यो हाम्रो सेकेन्ड इयर, म सेकेन्ड इयर पढिरहेको बेला उसलाई त्यो पेन्डेमिक सुरु भएको होइन, त्यतिखेर चाहिँ हाम्रो समर रिसर्च भन्ने हुन्छ त्यो जानुपर्ने यता बेसिकली मेरो चाहिँ आफ्नै आदिवासी जनजाति समुदाय टुल्पोमा जानुपर्ने भएकोले गर्दा चाहिँ जुन चाहिँ अब माथिल्लो अब नर्दर्न बोर्डरल्यान्डमा छ होइन, त्यसले गर्दा चाहिँ एक हिसाबले अब समर रिसर्चलाई जानुपर्ने, तर पेन्डेमिकले गर्दा चाहिँ अब त्यो आई गेस जानु असम्भव जस्तो नै भयो त्यतिखेर होइन. त्यसले गर्दा चाहिँ अब कुरा चाहिँ कस्तो भयो भने डिपार्टमेन्टसँग चाहिँ अब तिमीले चाहिँ समर रिसर्च नगर्दा पनि हुन्छ समुदायमै गएर, किनकि पहिलेदेखि तिमीले समुदायसँग मिलेर रिसर्च गरिरहेकै छौ एउटा एक्सपिरियन्स छ, त्यो बेसिसमा पनि त्यस्तो अब कम्पलसरी चाहिँ छैन तिमीलाई समर रिसर्च गर्नै पर्ने भनेर. तर कस्तो पनि एउटा बाटो चाहिँ मलाई खुल्यो भनेपछि यता युनिभर्सिटीको फेरि डिफ्रेन्ट एउटा एन्टिटी थियो, उनीहरूले चाहिँ ग्रान्ट पनि दिइरहेको थियो कि बेसिकली त्यो ओपन एयर, अब त्यसमा चाहिँ बेसिकली त्यो मोर अट्युन टु वाच पेन्डेमिक भनेर क्या. त्यतिखेर चाहिँ अब डिफ्रेन्ट अब एउटा मेरो थियोरिटिकल एस्पिरेसन चाहिँ के थियो भने डिफ्रेन्ट डिफ्रेन्ट पिपलले चाहिँ त्यतिखेर कसरी रेस्पोन्स गरिरहेको छ भन्ने कुरा पेन्डेमिकको बेला होइन, अनि त्यसमा चाहिँ मैले आफ्नै डोल्पो पिपललाई फोकस गरेँ. तर त्यतिखेर चाहिँ मैले आफ्नो रिमोट अब कम्युनिटी भन्दा पनि यो जुन चाहिँ काठमाडौँमा जो जो बसिआएर आएको छ 1960s 1970s नै देखिन्छ एक हिसाबले माइग्रेट गर्दै आइरहेको, त्यो चाहिँ अब बोथ पर्मानेन्ट र टेम्पोररी माइग्रेसन दुइटै छ होइन. अनि त्यसलाई चाहिँ मैले अलिक फोकस गरेर चाहिँ उनीहरूले कसरी इम्प्याक्ट गरिरहेछ, कसरी एफेक्ट गरिरहेछ, उनीहरूले कसरी रेस्पोन्ड गरिरहेछ पेन्डेमिकको बेला होइन. अनि आई गेस त्यतिखेर चाहिँ एउटा मेरो भनौँ न अब त्यो कम्प्लिटली डिफ्रेन्ट एज अ त्यो अलिकति डिफ्रेन्ट टपिक भए तापनि, तर कसरी नै त्यो एउटा ब्रडर समुदायकै एउटा हुन्छ नि मेम्बर भएर अलिकति हाम्रो मेरो मेन एउटा रिसर्च जुन चाहिँ बेसिकली अगेन टोल्पो कम्युनिटीसँगै हो होइन, मोर अबाउट द इम्प्याक्ट्स नै हो. त्यसले गर्दा चाहिँ उनीहरूले कसरी कसरी रेस्पोन्ड गरिरहेछ अलिअलि सिमिलर हुन्छ भनेर नै आई गेस त्यसमा अलि मैले रिसर्च चाहिँ मैले गरेँ, एउटा ग्रान्टमा मैले एप्लाई पनि गरेँ. अनि त्यतिखेर चाहिँ हाम्रो अब यो यो मेथोडोलोजी नै अब भन्नाले त्यो पेन्डेमिकको बेला चाहिँ फेरि कसरी गर्ने भन्ने कुरा पनि त्यो युनिभर्सिटीभित्र पनि एक हिसाबले छलफल भइरहेको थियो. युनिभर्सिटी अब बेसिकली आफ्नो मेरो एन्थ्रोपोलोजी डिपार्टमेन्टको सर्टेन प्रोफेसरहरूले पनि यो एक खालको डिस्कसन उनीहरूले सुरु गरिरहेको थियो होइन, अनि त्यो भित्र सर्टेन प्रोफेसरहरूले पनि अब त्यो रिसोर्सेसहरू सेयरहरू गरिरहेको थियो. त्यसमा अब जस्तै त्यो डिजिटल एथनोग्राफीहरू कसरी गर्ने भन्ने कुरा, सोसियल मिडियाले कसरी युज गर्ने भन्ने कुराहरू होइन. अनि त्यसैमा चाहिँ मैले अब अलिकति सोसियल मिडियाले पनि अलि मैले युज गरेँ त्यतिखेर होइन, त्यो अब त्यो बेसिकली त्यो फर्स्ट त्यो पेन्डेमिकको रिसर्च गर्ने बेला चाहिँ सोसियल मिडियाकै थ्रुबाट मेरो जुन जुन समुदायहरू काठमाडौँमा छन् तिनीहरूलाई मैले कन्ट्याक्ट गर्नेदेखि लिएर कुनमा चाहिँ तपाईँले अब एक हिसाबले हुन्छ नि त्यो उहाँले नवीनजीले भन्नुभएको छ एक हिसाबको ट्रस्ट त्यो इनिसियल फेज भन्दा पनि त्यो मिडल फेजलाई पहिलाको ट्रस्टलाई चाहिँ कसरी रिन्यू गर्ने केसमा कि त्यसलाई चाहिँ कसरी त्यो हुन्छ त्यो उनीहरूको प्रब्लम चाहिँ सेन्टर गर्ने भन्ने केसमा चाहिँ. अनि आई गेस त्यो त्यसमा चाहिँ मलाई चाहिँ सोसियल मिडियाले धेरै हेल्प गरेको जस्तो लाग्छ. त अनि अर्को चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ के पनि गरेँ भन्दाखेरि एक हिसाबले मेरो चाहिँ त्यो त्यो कम्बिनेसन अफ बोथ एक्टिभिजम प्लस इन्डिजिनस मेथोलोजी भए तापनि मैले चाहिँ कस्तो भने सरकारले के गर्न खोजिरहेको छ, पेन्डेमिकले के गरिरहेको छ, के गरिरहेको छैन भन्ने त्यो एउटा क्रिटिक पनि थियो. अनि त्यो क्रिटिकलाई चाहिँ समुदायलाई पनि एक हिसाबले कसरी इन्फर्म गराउने भन्ने कुरामा पनि आई एक हिसाबले मेरो रिसर्चले कन्ट्रिब्युट गरेछ मलाई लाग्छ होइन. मेरो त्यो डाइरेक्सन चाहिँ एप्रोच चाहिँ त्यही नै थियो, न कि मैले मात्रै आफ्नो इन्डिभिजुअल्ली बेनिफिट हुने भन्दा पनि कम्युनिटीलाई मैले कसरी बेनिफिट गर्न सक्छु काठमाडौँमा भएको कम्युनिटीहरूलाई होइन, जो चाहिँ डिस्प्रोपोर्सनली एफेक्टेड भएको छ होइन, त्यो एउटा छ. अनि अहिलेको सन्दर्भमा चाहिँ अब बेसिकली अब मेरो चाहिँ अप्रिलको एन्डतिर म यहाँ आएँ, त्यो भनेको एक दुई दिन लकडाउन रिसेन्टली त्यो लकडाउन सुरु हुनुहुन्छ त्यो एक दिन आएँ. त्यसपछि मेरो चाहिँ के थियो भनेपछि ठ्याक्क तुरन्त जानुपर्ने, तर कसरी पेन्डेमिकले गर्दा चाहिँ मेरो सर्यो क्या कम्प्लिटली सर्यो. त्यसपछि अब यो मैले चाहिँ युनिभर्सिटीसँग मैले नेगोसिएट चाहिँ मैले गरिरहेको छु, मेरो चाहिँ जनवरी यो मेरो फेरि त्यो
winner grant ko grant pani mele paako chu mero main ethnography garnu ko lai tyo chai maile january 2023 dekhi de suru garne bhanera maile unhar request garaya chu tyo chai aba winner grant organization le chai accept garisheko chha tara university sanga chai mero ajha negotiation chai bhairako chha tyo bhanna khojeko chai hamro म जस्तो सर्टेन स्टुडेन्टहरूलाई पिएचडी स्टुडेन्टहरूलाई चाहिँ उनीहरूको अब एजम्सन भनौँ या हुन्छ उनीहरूले कसरी सोचिरहेको छ भन्ने आई गेस त्यसमा पनि एउटा मेबी न्यू डाइरेक्सन दिनसक्छ होला एक हिसाबले होइन तर एक हिसाबले उनीहरूको एप्रोच अलिकति कस्तो भने पोजिटिभ चाहिँ गइरहेको छ भन्नाले मेरो समुदायले पनि एफेक्ट गरिरहेको छ मेरो समुदायमा पनि धेरै थुप्रो मान्छे बितिरहेको छ होइन त्यसले गर्दा नि एउटा सर्टेन साइकोलोजिकल ट्रमा पनि छ मर्निङ गर्न प्रोसेस टाइम लाग्छ तुरन्त गएर त्यो नलेज एक्सट्र्याक्ट डाटा एक्सट्र्याक्ट गर्ने भन्दा पनि होइन उनीहरू सर्टेन एउटा टाइम दिएपछि मात्रै त्यहाँ जाने भन्ने एउटा कुरा हुन्छ नि त्यो एउटा आइगेस लर्निङ प्रोसेस पनि भइरहेको छ जस्तो मलाई लाग्छ तर अहिलेको केसमा चाहिँ मैले फेरि ठ्याक्क म अहिले जुन यो 6-7 महिनालाई काठमाडौँमा छु त्यतिखेर अब त्यो केसमा पनि आइगेस यो त्यही अब सोसियल मिडियाले युज गरेर कन्ट्याक्ट फेरि त्यो रिट्रेस गरेर होइन को को यहाँ छन् होइन अब पहिला फर्स्ट फेजमा मैले पेन्डेमिक गएर जो जोसँग मैले बोल्नु पाएन फेरि उनीहरूलाई मैले अरू मेम्बर हुन्छ कम्युनिटी मेम्बर उनीहरूसँग चाहिँ रिलेसन मेरो रिन्यू गर्न खोजिरहेको छु होइन अब त्यो चाहिँ अब आई गेस इन अ ब्रडर सेन्स फ्रेगमेन्टेड बाई हुन्छ नि प्रायर हुन्छ नि फोर्सेस अफ कोलोनियलिजम नै भन्छ उपनिवेशवाद भनौँ या नेपालको यसमा बाहुनवाद नै भनौँ होइन जस्तै त्यो पनि एउटा छ अनि त्यसलाई पनि आई गेस एक हिसाबले मेरो रिसर्चले ट्याकल गर्न खोजिरहेको छ कि जस्तो मलाई लागिरहेको छ होइन त्यो चाहिँ मेरो एउटा आई गेस त्यो प्रिजम्पसन पनि हो आई गेस त्यो मेरो रिसर्चमा अलिअलि कुरा भने त्यो पनि आउँछ पनि होला होइन अनि अहिलेको लागि अनि त्यो अब आई गेस त्यो जनवरी 2023 स्टार्ट हुनुको लागि चाहिँ आई गेस एउटा प्रिलिमिनरी रिसर्च नै भन्दा पनि हुन्छ अहिलेको फेजलाई चाहिँ है थ्याङ्क यू काशीले उठाएको काशीले थुप्रै कुरा इम्पोर्टेन्ट कुराहरू उठाएको मध्ये अहिले एकछिनमा चाहिँ एक्टिभिजम र नेगोसिएसन्सको कुरा गरौँ अनि काशीले भर्खर अर्को एउटा इन्ट्रेस्टिङ कुरा जुन उठाएको थियो यो एफेक्ट्स अफ कोलोनियलिजम भन्ने त्यो चाहिँ मैले आफूले पनि रिसर्च गर्ने बेलामा अस्ति रिसर्च गरेर जब मैले लेख्न थालेँ त्यो बेलामा चाहिँ मैले एउटा प्याचवर्क एथनोग्राफी भन्ने एउटा नयाँ कन्सेप्ट आएको रहेछ भने त्यो प्याचवर्क एथनोग्राफीको बारेमा पढिरहेको त्यसमा चाहिँ के भनेको थियो भने स्पेसली एन्थ्रोपोलोजी रिलेटेड वा एथनोग्राफी गर्ने फिल्डहरूमा चाहिँ अब पहिला चाहिँ वाइट मेनहरू गएर कुनै एक्जोटिक कम्युनिटीमा गएर रिसर्च गर्थे एक्सटेन्डेड समयको लागि अब अहिले चाहिँ न्यू लिबरलिजम र यसका असरहरूले गरेर अनि पहिलाको जस्तो त्यो वाइट म्यान गएर एउटा ठाउँमा रिसर्च गर्ने भन्ने कन्सेप्ट चाहिँ एकदम क्रिटिक भइसकेको कन्सेप्ट हो त्यही भएर अब हामी त्यो फिल्डमा गएर एक्जोटिक ठाउँमा गएर रिसर्च गर्ने भन्ने कुरालाई क्रिटिसाइज गर्दै अनि अरू मेथडहरू चाहिँ कसरी इभल्भ हुँदै आइरहेको छ भन्दाखेरि अनि अल्टरनेटिभ मेथडमा अघि तासीले भने जस्तो सोसियल मिडियाको युजबाट चाहिँ कसरी हामीले डिकोलोनाइज गर्न सक्छौँ एकाडेमियालाई भन्ने पनि एउटा पार्ट थियो होइन सो वी क्यान टक अबाउट द्याट लेटर अहिले चाहिँ दृष्टिलाई तिम्रो दृष्टि आफ्नो रिसर्चको बारेमा अलिकति के भन्दै अनि तिमीले अब कसरी अप्रोच गर्न रहेछ स्योर सो मेरो रिसर्चको बारेमा भन्नुपर्दाखेरि चाहिँ सो मेरो ब्याकग्राउन्ड चाहिँ मेन्टल हेल्थ हो र मैले चाहिँ विशेष गरेर मेन्टल हेल्थ स्टिग्मामा चाहिँ स्टडी गर्दैछु र त्यसमा पनि पिपल विथ लिभ्ड एक्सपिरियन्सेस उहाँहरूको इन्भल्भमेन्ट टु आइडेन्टिफाई एन्ड रिड्युस स्ट्रक्चरल स्टिग्मा त्यसमा हेर्दैछु र मेरो चाहिँ इन्टरभेन्सन पनि छ मेरो रिसर्च प्रोजेक्टमा सो मैले चाहिँ पिपल विथ लिभ्ड एक्सपिरियन्सेसलाई फोटो भोइस ट्रेनिङहरू दिने र फोटो भोइसको माध्यमबाट चाहिँ उहाँहरूले आफ्नो स्ट्रक्चरल स्टिग्मा अरू स्टिग्माहरूको एक्सपिरियन्सेस एट द सेम टाइम रिकभरी प्रोसेसको चाहिँ डकुमेन्टेसनहरू गर्ने प्रेजेन्ट गर्ने चाहिँ हो फोटो वेल्स चाहिँ पार्टिसिपेटरी एउटा रिसर्च अप्रोच हो जहाँ चाहिँ फोटोहरूको माध्यमबाट चाहिँ आफूले कम्युनिटीको व्यक्तिहरूले चाहिँ आफ्नो स्टोरीहरू देखाउने बताउने गर्छन् र त्यही माध्यम चाहिँ मैले पिपल विथ लिभ्ड एक्सपिरियन्स पनि म अलिकति बताइहाल्छु यो चाहिँ विशेष गरेर जसले चाहिँ मेन्टल हेल्थ प्रब्लमहरू फेस गर्नुभएको छ र रिकभरी प्रोसेसमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पिपल विथ लिभ्ड एक्सपिरियन्सेस भन्छौँ हामीले होइन र उहाँहरूको आफ्नो रिकभरी प्रोसेस र एक्सपिरियन्सेस अफ स्टिग्मा त्यो चाहिँ फोटो भोइसको माध्यमबाट हामीले
हामीले चाहिँ क्याप्चर गर्ने एट द सेम टाइम त्यो चाहिँ रिड्युस गर्नको लागि हेल्थ वर्कर्स अथवा हेल्थ सिस्टम लिडर्सहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसको प्रेजेन्टेसनहरू गर्ने त्यो खालको छ मेरो रिसर्चमा. मलाई जहाँसम्म लाग्छ के भन्छ ताशी नबिनाहरू भन्दा चाहिँ म अलिकति पछाडि नै छु किनभने म अघि नै पनि भने म पार्ट टाइम पिएचडी स्टुडेन्ट हो सो आइ एम क्वाइट न्यू. त्यति साह्रो मैले फिल्ड वर्कहरू सुरु गरिसकेको छैन बट एट द सेम टाइम हाम्रो चाहिँ अब एथिक्स एकदमै इम्पोर्टेन्ट हुन्छ सो हामीले मैले चाहिँ युनिभर्सिटीको एथिक्स एट द सेम टाइम यहाँ नेपालमा लोकल एथिक्स पनि मैले अप्रुभल लिनुपर्छ मेरो स्टडी गर्न अगाडि र जस्तो युनिभर्सिटीको एथिक्स अप्लाई गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो किन भन्दा मैले त्यसमा चाहिँ सबै डिटेल्सहरू हाउ एम आई रिक्रुटिङ पार्टिसिपेन्ट्स त्यस्तै गरेर अब मैले के मेथड्सहरू युज गर्छु कसरी रिक्रुट गर्छु एथिकल च्यालेन्जेसहरू कसरी मैले त्यसलाई मिटिगेट गर्छु त्यो कुराहरू एकदमै धेरै सोधेको थियो एथिक्स एप्लिकेसनमा र त्यसले गर्दाखेरि चाहिँ मैले एकदमै धेरै जस्तो यो अप्लाई गर्दाखेरि चाहिँ त्यही हामी लकडाउन स्टेजमै थियौँ र त्यो स्टेजमा चाहिँ अब I didn't know यो कहिले एन्ड हुन्छ कहिले खुल्छ सो सुड आई चेन्ज माई अप्रोचेस भनेर पनि धेरै सोच्नु पर्यो होइन र एल्टरनेटिभ अप्रोचेसहरूको पनि मैले हेरेँ पढेँ जस्तै अघि न अब सञ्जयले जस्तो मेरो पनि अलिकति पार्टिसिपेटरी अप्रोच भएकोले गर्दा एल्टरनेटिभ पार्टिसिपेटरी अप्रोचेसहरू के हुन्छ भन्दाखेरि अहिले रिमोट फोटो भोइसको कुराहरू आइरहेको छ होइन अनि डिजिटल डायरिजहरूको कुराहरू आइरहेको छ त्योहरू पनि सोचेँ तर त्यसमा चाहिँ मलाई एकदमै धेरै एथिकल च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै लाग्यो विशेष गरेर मैले चाहिँ दुईवटामा फोकस गरेँ जुन मैले उसमा त्यो मेरो युनिभर्सिटीको एथिक्समा पनि मेन्सन गरेको थिएँ सो एउटा चाहिँ के भन्दाखेरि इनइक्विटीको कुरा जस्तो इनइक्विटी इन पार्टिसिपेसन सो हामीले पार्टिसिपेन्ट रिक्रुट गर्दाखेरि चाहिँ सबभर इक्विटीमा ध्यान दिनुपर्छ भनेर भन्छौँ होइन एन्ड वेन वी टक अबाउट अल्टरनेटिभ मेथड यो डिजिटल उसहरू सोसियल मिडियाको कुराहरू भयो होइन र डिजिटल फोटो भोइसको कुराहरू भयो यो गर्दाखेरि चाहिँ जस्तो जोसँग चाहिँ एक्सेस छ एक त इन्टरनेट एक्सेस चाहियो होइन अब स्मार्टफोन्सहरू हुन सक्यो त्यस्तो खालको एक्सेस भएको व्यक्तिहरूलाई मात्र मैले रिक्रुट गर्न सक्ने जस्तो देखियो यसले गर्दाखेरि चाहिँ हाम्रो समुदायमा कति धेरै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ मैले अब एउटा सर्टेन क्लासको व्यक्तिहरूलाई मात्र एउटा सर्टेन लिटरेसी लेभललाई मात्र मैले रिक्रुट गर्न सक्ने भयो त्यसले गर्दाखेरि त्यो इनइक्विटीको च्यालेन्जेस पनि छ र अर्को चाहिँ अब हामीले जहिले मेन्टल हेल्थ रिसर्च गर्दाखेरि डु नो हार्म प्रिन्सिपलबाट गर्छौँ सो हाम्रो रिसर्च इन्टरभेन्सनहरूले चाहिँ कहिले पनि पार्टिसिपेन्ट्सलाई हार्म गर्नु भएन तर अब इफ आई मैले चाहिँ डिजिटल अब अनलाइन मिडियमहरूबाट जस्तो अब अहिले क्वालिटेटिभ इन्टरभ्युजहरू पनि अनलाइन इन्टरभ्युजहरूमा आएको छ अथवा टेलिफोन इन्टरभ्युजहरूमा आएको छ मेन्टल हेल्थमा चाहिँ अलिकति हामीले ध्यान दिनुपर्ने कुराहरू उहाँहरूको इमोसन्सहरू तिनीहरूमा एकदम ध्यान दिनुपर्छ र विशेष गरेर स्टिग्माको कुरा गर्दाखेरि चाहिँ व्यक्तिहरूलाई अब आफ्नो स्टिग्मा एक्सपिरियन्सेसहरू सुनाउँदा उहाँहरू पक्कै पनि भावुकहरू हुने होइन त्यो हुन्छ र त्यसको लागि चाहिँ इन पर्सन जतिको हामीले उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ लिङ्केजेसहरू गराउन सक्छौँ त्यो चाहिँ अनलाइनको माध्यमबाट चाहिँ नहुने जस्तो मैले फिल गरेँ हाम्रो कम्युनिटीमा त्यसरी अब मैले टेलिफोनको माध्यमबाट इन्टरभ्यू गर्दाखेरि आई थिङ्क सञ्जय तपाईँले पनि सेयर गर्नुभएको थियो आफ्नो एक्सपिरियन्स होइन यस्तै फोन इन्टरभ्यू गर्दाखेरिको मेबी अब एकछिनमा सेयर गर्नुहुन्छ होला सो मैले चाहिँ अब सुरु गरिसकेको छैन मेरो फिल्ड वर्क तर मैले चाहिँ त्यही प्रिएम्प्टिभली मैले चाहिँ त्यही सोचेँ जस्तो इमोसनल इस्युजहरू तिनीहरूसँग डिल गर्दाखेरि चाहिँ मैले फोनको माध्यमबाट अथवा अनलाइनको माध्यमबाट कसरी गर्ने भन्ने त्यो च्यालेन्जेसहरू चाहिँ एकदमै धेरै मैले सोचेर अल्टरनेटिभ मेथड जस्तो अघि न सञ्जयले भने जस्तो डिकोलोनाइजेसनको कुराहरूमा आई थिङ्क इट्स रियली गुड तर एट द सेम टाइम एथिकल इस्युजहरू पनि छ जुन चाहिँ हामीले अलिकति सोच विचार गर्नुपर्छ एन्ड इज नेपाल रेडी फर अल दिज अल्टरनेटिभ रिसर्च मेथड्स भन्ने चाहिँ मेरो त्यही सोच हो थ्याङ्क यू जिसी
एउटा दुईवटा एकदम धेरै इन्ट्रेस्टिङ कुराहरू आयो. फर्स्टमा दृष्टिले एकदम धेरै एथिकालिटीको कुरा गर्यो, अनि अघि त्यो डिजिटल लिट्रेसीको कुरा पनि अलिकति आएको थियो. नेपालमा भएको मान्छेहरू चाहिँ कति टेक स्याभी होलान् वा डिजिटल्ली कति लिट्रेट होलान्. अब जस्तो मैले मेरो रिसर्च गर्ने बेलामा चाहिँ मेरो एक्सपेक्टेसन के हुन्छ भने युकेमा भइरहेको मान्छे, म मेरो रिसर्च पार्टिसिपेन्ट्सहरू चाहिँ सबैजना युकेमा हुनुहुन्छ मोस्टली, अनि मेरो एक्सपेक्टेसन चाहिँ उहाँहरू जुम चलाउन वा भाइबर वाट्सएप जस्ता यी मिडियमहरू चलाउन जान्नुहुन्छ भन्ने हो त्यो. तर सबैजनाले त अफकोर्स जान्नुहुन्न, अनि नजान्ने मान्छेहरूको भोइस चाहिँ मैले क्याप्चर गर्न सकिरहेको छैन. त्यो चाहिँ एउटा ठुलो सेटब्याक हो होइन मेरो रिसर्चको लागि. अनि अब एट द सेम टाइम प्राविधिक दृष्टि विल टक अबाउट दिस बिट मोर. अब पेन्डेमिक भइरहेछ, सबैजनालाई सबैजनाको लाइफ अफेक्टेड भइरहेछ, अनि हामी चाहिँ हाम्रो रिसर्च गर्नुपर्छ भनेर जोड जबरजस्ती गरेर अगाडि जब बढ्न खोजिरहेको जस्तो नै हुन्छ नि कहिलेकाहीँ होइन. अनि अब त्यो त्यसको लागि फेरि एकदम धेरै अरू च्यालेन्जेस, जस्तो अघि तासीले भने जस्तो फेलोसिप दिने अर्गनाइजेसनले त प्रोबेब्ली अग्री गर्यो होला, तर युनिभर्सिटीले फेरि एक्सटेन्ड गर्न मान्छ कि मान्दैन त क्यान्डिडेचर, त्यो पनि छ होइन. जस्तो अब मेरो युनिभर्सिटी चाहिँ अलि स्ट्रिक्ट छ, त्यो क्यान्डिडेसी चाहिँ 4 वर्षमा सघाउनुपर्छ भनेर. सो त्यो फ्लेक्सिबिलिटी मलाई छैन, अनि तर मैले त्यो फ्लेक्सिबिलिटी मसँग छैन भनेर आफ्नो रिसर्च इन्टरलोकुटर्सहरूलाई ए तपाईँ मसँग कुरा गर्नै पर्छ भनेर भन्नु पनि भन्नु है. अनि फेरि त्यो डिजिटल लिट्रेसीको कुरा गर्दा अघि दृष्टिले त्यो टेलिफोन इन्टरभ्यूको कुरा गर्दाखेरि चाहिँ मोस्टली मैले अडियो भिजुअल नै, अब मान्छेको भिडियो रहेछ अनि जुममा कुरा गरिरहेको छु भने चाहिँ मैले आई क्यान एटलिस्ट सी सम जेस्चर्स, उहाँहरू इमोसनल भइराख्नु भएको छ भने मैले त्यही अनुसार क्वेसन सोध्ने वा नसोध्ने वा पज गर्ने हुन्थ्यो. मैले कतिवटा कतिजनाले चाहिँ भिडियो अन गर्नुहुन्न उहाँहरूको आफ्नो कम्फर्ट लेभललाई पनि होला, अनि त्यस्तो बेला म उहाँहरूलाई भिडियो अन गर्नु भनेर भन्दिनँ पनि. इफ दे आर ओके विथ भिडियो अन गर्न गर्नुहुन्छ, नत्र गर्नुहुन्न. अनि एकजनासँग कुरा गरिराख्दाखेरि चाहिँ उहाँ इमोसनल भएर रुँदै हुनुहुँदो रहेछ, तर मैले थाहै पाएन. मैले चाहिँ उहाँ नबोल्नु भएको 10 सेकेन्ड पछि बल्ल रियलाइज गरेँ कि उहाँ रोइराख्नु भएको रहेछ भनेर. त्यो भिडियो भएको भए त मलाई सजिलो हुन्थ्यो त्यो त्यो इमोसनल एस्पेक्ट हेर्नलाई. अनि त्यही अब अल्टरनेटिभ मेथोलोजी भने पनि द्यार सो मेनी लिमिटेसन्स अफ इट, किनभने यो अझै इभल्भ हुँदैछ अनि सबैजना डिजिटली लिटरेट छैनन् पनि होइन, त्यो पार्ट पनि छ. र यति भन्दै फेरि एकछिन तासीकोमा जाउँ. तासीले चाहिँ आफ्नो रिसर्चमा एक्टिभिजमको पार्ट पनि इन्क्लुड गरेछ. सो तासी एक्टिभिजम कसरी इन्क्लुडेड छ तिम्रो रिसर्चमा, अनि स्पेसली हाते हातेमालोको कोलाबोरेसनमा चाहिँ के काम भइरहेछ त्यो पनि अलिकति सम्झाउनु हुन्छ. त्यो अब आई गेस त्यो एक्टिभिजम को अभियसली त्यो त्यो एउटा डिसिप्लिनरी एउटा ट्राजेक्टरी छ होइन. मेरो आफ्नो पर्सनलको चाहिँ धेरै म कुरा गर्छु. पर्सनलको लेभलमा चाहिँ अब हाम्रो समुदायको केसको कुरा गर्दा चाहिँ त्यो अघि अलिकति कुरा आयो व्हाइट मेनहरूले चाहिँ 1960सदेखि नै अब के भन अब त्यो कोल्ड वारको बेला चाहिँ एक हिसाबले हाम्रो समुदायको डोल्बोको समुदायको बारेमा चाहिँ स्टडी गरेको देख्छ. तर त्यो चाहिँ मोर एथ्नोमोलोजी पनि छ. त्यसपछि अर्को अब पोलिटिकल सिफ्ट भनेको चाहिँ अब यो गाविसदेखिको अहिले रिसेन्ट गाउँपालिकादेखिको यो हुन्छ नि त्यो कन्फिगुरेसन अफ हुन्छ नि अब त्यो पिपलदेखि लिएर ल्यान्ड्सदेखि लिएर हुन्छ नि त्यो पनि एउटा त्यो छ. त्यो सँगै अब इन्टेन्सिफिकेसन अफ त्यो हुन्छ नि डोजर डेभलपमेन्ट भन्छ भनेर भन्छु म होइन. त्यो रोड सकेसम्म जहाँ पाए त्यहीबाट बनाउने होइन, त्यो लेस हुन्छ नि कन्सल्टेसन विथ द मेन कम्युनिटिज हुन्छ नि त्यो पनि छ. अनि अर्को अब अहिले रिसेन्ट अस्ति भर्खर अलिकति म एकजना साथसँग लेख्ने कोसिस गरिरहेको छु यो टुल्की भन्ने एउटा अहिले मुभी बनाउनु खोजिरहेको छ. ट्रेलर चाहिँ अस्ति भर्खर सार्वजनिक भएको थियो. त्यसमा चाहिँ बेसिकली त्यो इम्पोजिसन अफ स्पेसिफिक रियालिटी के सर्टेन रियालिटी हुन्छ नि त्यो इमेजिन सर्टेन इमेजिन इमेजिनेसन. तर त्यो चाहिँ इन कन्ट्रास्ट टु हुन्छ नि वाट इज ह्यापनिङ इन आवर ओन कम्युनिटी के होइन. त्यो पनि एउटा छ जसले गर्दा चाहिँ हाम्रो इरेजर अफ भन्छ नि आवर ओन रियालिटी भन्ने के इन्डिजिनियस रियालिटी इन्डिजिनियस वर्ल्ड भ्युज भन्ने कुरा. अनि त्यो अब त्योहरूलाई चाहिँ मैले अलिकति आई गेस एउटा अलिकति के भन्छ त्यसलाई त्यो कन्टेक्स्टमा चाहिँ अलिकति मैले अब त्यो अरू अरू कन्टेक्स्टमा थुप्रो कन्टेक्स्ट छ हुन्छ नि अब त्यो जीविसदेखि लिएर प्रोजेक्टदेखि लिएर हुन्छ नि अब कस्तो खालको आइडियोलोजी कस्तो खालको वर्ल्ड भ्यू कस्तो खालको हुन्छ नि कल्चर त्यो विकसित भइरहेको छ भन्ने कुराहरू जसले गर्दा चाहिँ हाम्रो हुन्छ नि हाम्रो समुदायको वर्ल्ड भ्यू चाहिँ त्यो वे अफ वर्किङ चाहिँ आएको छ कि छैन. त्यो कन्टेक्स्टमा चाहिँ मेरो आई गेस त्यो एक्टिभिस्ट
Zoom anthropology is important was like plus the indigenous methodology, individual anthropology, indigenous methodology in the bono. Just they got that thing, I guess, to Amro Samuda, cousin, El Sama, Junzi or ours, or Junzi, to I guess BD boy, IM or dimensions or dynamics or boy, and power dynamics on a bunch of more, and plus to our practices or boy, to good as you recognize also Pacos and the activism anthropologizing, Igisabli. Kehi hot summer, I guess, to Gorsagi on the Kuraho. And there are Miru's research massive, basically, I'll summer about two, I guess, silenced, Igisabli silenced on two plus operas, history lesson by a costly Nigal Leone on the Kuratu, Igisabli, Kamgurak, choose to Malaxa, they like Sakis and Costa Cotal Nimsaki, there are about some of the ones of Kuragone, the Hilirons, elders of some conjugate Gorne, the Hilera, there's a molecule in Tron, the Tron, the Alzheimer's Dragons, and just plus youths or the Costa Kiki Kamgurak was organized level mine, and state like this, my Costa Critic Gurak was on the Kuraru. I guess Tupuni, I guess the activism anthropology, the parcel of Miro, about I guess, Miro understanding was saying, and our cousin. About you basically about your Amavanian or to state like he got Rakosov and Negrosi, a more key sable, Kakunuma Baku, is sabling, Alikiti or information go level, Malalite, Kura Tau Nivoyo, Telezing about Igisabi, Samudai, Manism, Igisabi Deles and Martinum, so they got the Unale Dele information access from the establishing, I guess, Unalan cost effect parts of one Nikuranzi to our international experience level Mavani, I guess. I can advocate pani boyo. I can also share and also learn from them and how they are approaching different realities when they could have. I guess too many activism and resolution parts of a bunch more. Any I guess they I guess I legalizing it in a one or like or okay through the problem. Thank you, Tasi. एक पल तो सॉर्ट रहा हमने वहाँ ने कती देरी चेंजेस और गवर्नु भायो अन्य तो तब बनु भाय तो अरे अभी किती स्पेसिफिकली एवरा क्वेश्चन तो हमारे सोनो मॉल लाइक ऐसे जब एवरा रिसर्च गवर्चु अन्य रा पीएचडी अप्लाई कर रहे रा और प्रायली ते ही प्रपोजल आले रा जी मैं बताया यूनिवर्सिटी में गए रिसर्च करना लाई कती वर्ष त्यसकै लागि तयारी गर्यो अनि अल अफ अ सडन पेन्डेमिक भयो पेन्डेमिक पछि रिसर्च टपिक चेन्ज गर भन्दाखेरि चाहिँ त्यो हाउ इजी डिफिकल्ट इजी त हुने कुरा भएन तर हाउ डिफिकल्ट इज इट टु डु इट एक्चुली अब त्यो चाहिँ एकदमै नै गाह्रो कुरा भयो जब जुन चाहिँ मैले अब पहिल्यैदेखि यो चिज गर्छु भनेर प्लस म एउटा आफ्नो कम्युनिटीमा गरिरहेको थिएँ आफ्नो कन्ट्रीमा गरिरहेको थिएँ जुन चाहिँ मलाई म पहिल्यै अब जहाँ चाहिँ मेरो एक्सेस राम्रो थियो सबै थियो होइन तर एक्कासी मैले चाहिँ अब नेपालमा आफ्नो कम्युनिटीमा रिसर्च गर्छु भने मान्छेलाई एकैचोटि क्यानाडाको इन्डिजिनस कम्युनिटी यहाँ हामीलाई कतिलाई थाहा छ कि थाहा छैन क्यानाडामा पहिला त्यहाँ चाहिँ इन्डिजिनस पिपलहरू अहिले त्यहाँ चाहिँ तिनवटा फर्स्ट नेसन्स मेटिज र इन्यु भनेर चाहिँ त्यहाँको इन्डिजिनस पपुलेसनहरू हो र जब सेटलर ब्रिटिस फ्रेन्चहरू आएर कोलोनाइज गर्यो त्यसपछि चाहिँ त्यहाँ कस्तो भयो भने रिसर्च अघि तासीले नै भनिसक्नुभयो मलाई त्यसैलाई कनेक्ट गर्न मन लाग्यो किनकि मेरो रिसर्च पनि मैले इन्डिजिनस मेथोडोलोजिजहरू युज गरेर भएर चाहिँ कसरी मलाई चाहिँ सिफ्ट हुनु पर्यो भन्ने कुरामा चाहिँ र त्यति बेला चाहिँ जब कोलोनाइजरहरू आएर सेटलरहरू आएर इन्डिजिनस कम्युनिटिजहरूमा चाहिँ रिसर्च गर्यो उनीहरूले चाहिँ एज अ टुरिस्ट रिसर्च पनि भन्छ एउटा चाहिँ रिसर्च त्यहाँको कम्युनिटीहरू चाहिँ रिसर्च सब्जेक्ट एउटा रिसर्च भनेर त्यहाँ गएर कम्युनिटीमा स्याम्पल लिने या रिसर्च गर्ने तर त्यो कहिले पनि कम्युनिटीलाई बेनिफिट भएन त्यो चाहिँ आफ्नो नलेज आफ्नो लागि अब त्यहाँको एउटा रिसर्च गर्न भनेर स्याम्पल लियो तर अर्कै रिसर्च गर्यो त्यस्ता धेरै कुराहरू छन् र त्यो त्यसले चाहिँ एउटा रिसर्च फ्याटिक टाइपको चाहिँ कम्युनिटीहरूलाई कम्युनिटीले ट्रस्ट नगर्ने त्यस्तो स्टेट छ होइन बाहिरको मान्छेहरूलाई ट्रस्ट नगर्ने र अहिले चाहिँ इन्डिजिनस स्कलरहरू पनि त्यहाँ धेरै नै इन्डिजिनस स्कलरहरू भइरहेको टाइम बेलामा चाहिँ मलाई एउटा चाहिँ जब यो मैले चाहिँ इन्डिजिनस कम्युनिटिजमा रिसर्च गर्छु भन्दा चाहिँ मलाई एउटा आफैलाई मैले गर्न मिल्छ र इज इट अब एथिकल भन्दा नि म त अब एथिक्सको थ्रुबाटै जान्छु तर मैले म चाहिँ एउटा आउटसाइडर भएको नाताले चाहिँ मैले गर्न कस्तो हुन्छ भनेर मलाई त्यो धेरै दिन मैले सोच्नु पऱ्यो त्यसमा चाहिँ अनि अर्को चाहिँ कस्तो भने मेरो सुपरभाइजर पनि एउटा इन्डिजिनस भएको भएर अनि प्लस मैले इन्डिजिनस हेल्थमै त्यहाँ काम गरिरहेको भएर चाहिँ
त्यसपछि चाहिँ मैले चाहिँ ओके मैले चाहिँ अब त्यहाँ कम्युनिटी बेस्ड रिसर्च गरिरहेको छु भने त्यो कम्युनिटीको थ्रुबाट मैले सबै अब त्यहाँ चाहिँ ओक्याप प्रिन्सिपल भनेर जुन चाहिँ एथिक त्यो डेटाहरू जुन हामीले रिसर्च गर्छौँ त्यो चाहिँ ओनरसिप कन्ट्रोल एक्सेस पोजिसन चाहिँ त्यो कम्युनिटीको हुनुपर्छ यदि हामीले त्यो सबै गर्दा गऱ्यौँ भने चाहिँ सो हामी चाहिँ एज अ एलाई चाहिँ त्यो रिसर्च गर्न सक्छौँ भनेर चाहिँ मैले त्यसपछि ओके भनेर एउटा माइन्ड मेकअप गरेँ. तर त्यसपछि पनि मलाई कस्तो भयो भने त्यो मैले त इन्डिजिनस मेथोडोलोजिस त मेरो लागि त न्यू टपिक थियो किनकि जब म आफै रिसर्च गर्छु भनेपछि त मैले मैले त त्यसको बारेमा बुझ्नु थियो. र अर्को च्यालेन्ज के भयो भने मेरो जुन सुपरभाइजरी कमिटी थियो त्यो चाहिँ मलाई एजिङ इस्युज डिमेन्सिया इस्युजमा सपोर्ट गरिरहेको. मैले चाहिँ अब मेरो रिसर्चको लागि इन्डिजिनस मेथोडोलोजिस एक्सपर्टिज राख्नुपर्ने भएर मैले आफ्नो सुपरभाइजरी कमिटी पनि चेन्ज गर्नु पऱ्यो. मेरो सुपरभाइजर बाहेक मैले पुरै कमिटी चेन्ज गर्नु पऱ्यो. त्यो पनि मेरो एउटा च्यालेन्ज थियो. र अर्को चाहिँ तर त्यस बिचमै कस्तो भयो भने जो चाहिँ एउटा एक्सपर्ट टिम मैले बनाएँ जसको कारणले चाहिँ कोर रिसर्च टिम उसले चाहिँ मलाई हर ठाउँमा सपोर्ट गर्यो. र अहिले पनि मैले चाहिँ टाइम लागिरहेछ तर कस्तो अघि तासीले भन्नुभयो तपाईँले पनि भन्नुभयो कि कम्युनिटी रिसर्च गर्दाखेरि चाहिँ जुन एउटा अब के भयो कम्युनिटीमा रिसर्च गर्छु भनेर त सुरु भने तर यो कोभिडको टाइममा चाहिँ कस्तो भयो कम्युनिटीमा चाहिँ डेथहरू भएपछि मैले त्यहाँ जान मैले मेरो रिसर्च गर्नु छ मेरो टाइम भयो भन्न मिलेन मैले कुर्नु पऱ्यो. त्यो मेरो लागि एउटा च्यालेन्ज भयो. अनि अर्को चाहिँ कस्तो भयो भने रेजिडेन्सियल स्कुल त्यति बेला जुन रेजिडेन्सियल स्कुलहरूमा सानो बच्चाहरू लगेर राख्थ्यो तिनीहरूको चाहिँ अनमार्क ग्रेडहरू भेटियो जुन 1300 ग्रेड त्यो भएपछि चाहिँ कम्युनिटीलाई कस्तो भयो उनीहरू चाहिँ रिसर्चको लागि उनीहरूले चाहिँ उनीहरूको त्यहाँ त्यति बेला गएर चाहिँ मैले रिसर्च गर्छु भन्न मिल्ने स्थिति थिएन किनकि त्यो उनीहरूले ट्रस्टै गरिरहेको थिएन. यो सबै कारणले गर्दाखेरि चाहिँ मेरो च्यालेन्जेसहरू चाहिँ धेरै भए पनि मैले चाहिँ विथ द सपोर्ट अफ द सुपरभाइजर विथ द सपोर्ट अफ द कम्युनिटी अर्गनाइजेसन विथ द सपोर्ट अफ द कम्युनिटी पिपल चाहिँ म चाहिँ यो रिसर्च गर्छु भनेर लागिरहेको छु. यही नै चिज हो. थ्याङ्क यू नवीनाले भर्खर भन्नुभएको पार्टमा त्यो एउटा चाहिँ त्यो आउटसाइडर इनसाइडरवाला पार्ट छ नि अनि त्यसमा पोजिसनालिटीको कुरा पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन आफूलाई चाहिँ कसरी उभ्याइराख्यो भन्ने. सो त्यसको बारेमा प्रोबेब्ली वी कैन टक अबाउट इट मोर. अनि मैले आफ्नो रिसर्च गर्ने बेलामै पनि मेरो रिसर्च चाहिँ ब्रिटिस गोर्खा फ्यामिलीको वुमेनहरूको लिभ्ड एक्सपिरियन्स उहाँहरूको माइग्रेसन हिस्ट्रीहरूको बारेमा हो. अनि पहिला सुरुमा चाहिँ मलाई अब कसरी रिसर्च अप्रोच गर्ने होला उहाँहरूलाई कसरी आफूले गर्न लागेको रिसर्चको बारेमा भन्ने होला अनि कसरी त्यो अघि हामीले भनिरहेको थियौँ त्यो ट्रस्ट कसरी पाउने होला भन्ने एकदमै ठुलो डिलेमा थियो त्यो पेन्डेमिकभन्दा पहिला. तर एउटा पेन्डेमिकले गरेको एउटा पोजिटिभ पार्ट मेरो रिसर्चमा चाहिँ के भयो भने जब मैले सोसल मिडिया युज गरेँ अनि सोसल मिडियामा चाहिँ गोर्खा वुमेन भनेर एउटा पेज बनाएँ त्यो गोर्खा वुमेन भन्ने पेज चाहिँ यति धेरै पपुलर भयो फेसबुकमा र इन्स्टाग्राममा कि मान्छेहरूले आफै अप्रोच गर्न थाले मलाई इन्टरभ्यूहरूको लागि. अनि त्यसले गर्दा कति धेरै सजिलो भयो मैले पहिला सोचेको भन्दा पछि इन्टरभ्यू गर्न. अनि अघि नवीनाले भन्नुभयो जस्तो इन्टरभ्यू फटिक भइसकेको थियो तपाईँको रिसर्च इन्टरलोकुटरलाई. तर मेरोमा चाहिँ जब मैले यस यो रिसर्च गर्न लागेको भन्थेँ त्यो बेलामा उहाँहरू चाहिँ बल्ल कसैले रेकग्नाइज गर्यो हाम्रो कन्ट्रिब्युसन. अहिलेसम्म कसैले पनि यो कुरा गर्दैन थियो जसले पनि गोर्खालीहरूको मात्रै ब्रिटिस दौरीहरूको मात्रै कुरा गर्थ्यो हाम्रो बारेमा चाहिँ कसरी कुरा गर्दैन थियो वुमेनको कुरा गर्दैन थियो भनेर भन्नुहुन्थ्यो. सो मुभिङ अन तासीलाई चाहिँ तिमीले हातेमालो कलेक्टिभबाट चाहिँ कसरी बेनिफिट वा त्यो इन्टरेक्सन चाहिँ कसरी भइरहेछ हातेमालो बाट तिम्रो एक्टिभिजममा तिम्रो रिसर्चमा चाहिँ हाउ इज इट हेल्पिङ वान वे अर द अदर. त्यो अब सुरुमा चाहिँ एक हिसाबले अब
चौतारीसम्म पनि एक हिसाबले नेगोसिएट गर्नु पऱ्यो यसको लागि होइन एउटा त्यो भयो त्यसबाट नि मैले आई गेस धेरै कुरा थाहा भएँ इन्स्टिट्युसनसँग चाहिँ नेगोसिएट गर्दा के हुन्छ के हुँदैन भन्ने कुराहरू त्यो लिमिटेसन पनि छ त्यसको आई गेस डिफ्रेन्ट आई गेस त्यो डाइमेन्सन पनि छ जस्तो लाग्छ मलाई एउटा त्यो भयो अनि दोस्रो चाहिँ अब त्यो हातेमालो चाहिँ हामीले मोल लगाए जेरुस राई सुभाष थेवे लिम्बू राज रजक होइन पछि माझी मुसहर सोना खडेर हुनुहुन्छ उहाँहरू हामी अहिले जस्तै 20-25 मेम्बरहरू छौँ हामी कलेक्टिभली हामी काम गरिरहेछौँ त्यसमा चाहिँ अब एक हिसाबले एक्टिभिजम एन्थ्रोपोलोजी भनेर सो मोर हायर मोर त्यो होरिजोन्टल के रादर देन भर्टिकल त्यो रिलेसनसिप हाम्रो छ होइन त्यसले गर्दा चाहिँ त्यो मोर त्यो आई गेस एक्सचेन्ज अफ नलेज हुन्छ क्या एक्सचेन्ज अफ नलेज एक्सचेन्ज अफ प्र्याक्टिसेस होइन जसले गर्दा चाहिँ अब हाम्रो अहिले फोकस चाहिँ त्यो मोर टुवर्ड्स त्यो मधेसी दलित मुभमेन्टलाई चाहिँ कसरी माथि ल्याउने भन्ने कुरा मेन स्ट्रिम पनि भनौँ प्लस त्यो ग्राउन्ड लेभलमा कसरी मोर त्यो अपरेसनल बनाउने भन्ने कुरा हुन त पहिल्यैदेखि अपरेसन हुँदैन भएको भन्नु खोजेको होइन मैले तर त्यसलाई मोर सपोर्ट कसरी गर्ने भन्ने कुराहरू अनि त्यही लेभलमा चाहिँ अब ठ्याक्कै पेन्डेमिकको बेला चाहिँ हामीले चाहिँ यो कोफाउन्ड चाहिँ हामी मिलेर साथीहरू मिलेर गऱ्यौँ अनि त्यतिखेर चाहिँ त्यो अब सबैलाई थाहा भएको पेन्डेमिकले चाहिँ कसलाई डिस्प्रोपोर्सनली हाइली डिस्प्रोपोर्सनली अफेक्ट गर्छ भन्ने कुरा चाहिँ दलितको कुरा दलितभित्र पनि मधेसी दलितलाई चाहिँ प्रस्तुतमा देखियो नेपालको केसमा चाहिँ अनि त्यतिखेर चाहिँ हामीले त्यो म्युचुअल एड भनेर सुरु गऱ्यौँ जसले गर्दा चाहिँ केही हिसाबमा चाहिँ आर्थिक सहयोगले चाहिँ उनीहरूलाई केही फ्यामिलीजलाई चाहिँ केही सहयोग हुन्छ भनेर त त्यो कुरा चाहिँ फेरि हामीले बेसिकली त्यो हाम्रो एक्टिभिजम एन्थ्रोपोलोजीमा एउटा तपाईँको प्रोसेस अघि अलिकति नवीनाजीले भन्नुभयो इन्डिजिनसमा पनि त्यो एउटा त्यो कम्युनिटी ट्रस्ट भन्ने कुराहरू कम्युनिटीको सर्टेन अर्गनाइजेसनसँग त्यो कुरा गर्नुपर्छ भन्ने कुराहरू होइन सर्टेन त्योभित्रको पनि एक्टिभिस्टहरू हुन्छ उनीहरूसँग पनि कुरा गर्नुपर्छ भन्ने कुराहरू अनि हामीले मैले पनि त्यो मैले प्लस हाम्रो साथीहरूले त्यसरी नै हामीले त्यो एप्रोच उनीहरूलाई गऱ्यौँ होइन त्यो कम्युनिकेट गरौँ त्यो फ्यामिलीहरूसँग त्यसरी त्यही हिसाबले कम्युनिकेट गरौँ अनि उनीहरूले पनि एक हिसाबले हामीले हुन्छ ल त्यसरी गर्दा पनि हुन्छ भनेर एउटा एक हिसाबले कन्सेन्ट दिएपछि मात्रै हामीले त्यो काम सुरु गऱ्यौँ क्या अनि त्यो हिसाबले अब हामीले अहिलेसम्म गऱ्यौँ 4-5 म्युचुअल एड हामीले गरिरहेकै छौँ एक दुईवटा हाम्रो एकदम सफल पनि भएको छ अब अहिले रिसेन्ट भनेको एन्टाई कास्ट लाइब्रेरीको कुरा आएको छ त्यसमा चाहिँ बेसिकली एन्टाई कास्ट नलेजलाई चाहिँ कसरी हामीले अहिलेसम्म एक हिसाबले रिकग्नाइज गरेकै छैनौँ हाम्रो सर्टेन इन्टेलेक्चुअलहरूले होइन तर त्यसलाई चाहिँ कसरी सर्टेन स्पेसमा चाहिँ क्लेम गरेर होइन त्यो त्यसलाई कसरी कल्टिभेट गर्न सकिन्छ भन्ने कुराहरू त्यो नलेज पनि आई गेस हामी बिल्ड गर्न खोजिरहेछौँ प्लस इन्स्टिट्युसन पनि हामीले बिल्ड गर्न खोजिरहेछौँ होइन अनि त्यो पनि भयो अब मोर लेस टाइड विथ द स्टेट सेन्ट्रिक नलेज होइन प्लस अर एनजिओ सेन्ट्रिक नलेज होइन अनि त्योभन्दा त्यो फ्रेमवर्कभन्दा हाम्रो अर्को फ्रेमवर्कबाट हामीले एउटा बिल्ड गर्न खोजिरहेछौँ त्यो काम पनि भइरहेको छ अनि आई गेस अनि त्यो फ्रेमवर्कले गर्दा पनि आई गेस त्यो मेरो आफ्नो त्यो हुन्छ नि एक्टिभिजम प्लस त्यो इन्डिजिनस मेथोलोजी पनि एक हिसाबले सहयोग त्यो गरिरहेकै छ जस्तो मलाई लाग्छ जसले गर्दा चाहिँ अब कसरी चाहिँ त्यो बियोन्ड स्टेट सेन्टर्ड प्लस अर एनजिओ सेन्टर्ड हुन्छ नि न्यु लिबरल सेन्टर्ड हुन्छ नि त्यो नलेजलाई कसरी प्रड्युस गर्ने भन्ने कुराहरूमा होइन आई गेस त्यो एउटा हेल्प भएको छ कि जस्तो मलाई लाग्छ होइन अनि अब त्योभित्र हामीले अर्को थप काम भनेको चाहिँ अब हामी आदिवासी जनजातिभित्र प्लस दलितभित्र पनि एउटा त्यो इनइक्विटी छ होइन त्यो पनि हामीले आई गेस रेकगनाइज गरिरहेछौँ जसले गर्दा पनि हामीले दलित त्यहीँभित्रको दलित साथीहरूलाई नै बरु अगाडि आएर हुन्छ नि तपाईँले सक्छ बोलिदिनु पऱ्यो त्यो बोलिदिनु पऱ्यो भन्दा पनि सर्टेन जुन एउटा स्पेसेस खोलिरहेको छ उहाँहरूलाई पनि हामीले चान्सेस दिइरहेको छौँ होइन अनि जस्तै एउटा एकदम बेस्ट केस भनेको चाहिँ रिसेन्टली त्यो युएसको एउटा युनिभर्सिटीमा चाहिँ हामीले एउटा कास्टको बारेमा एउटा सर्टेन डिस्कसन गरेको थियौँ कि त्यसमा चाहिँ हाम्रो टिम मेम्बर राज रजकजीले नै उहाँले बोलिदिनु भएको थियो होइन त्यो त्यहाँको कलेजको स्टुडेन्टहरूसँग मजाले त्यो अब इन्डियाको प्लस नेपालको कास्ट मुभमेन्टको बारेमा चाहिँ कसरी के भइरहेको छ भन्ने कुरा आई गेस त्यो पनि एकदम आई गेस हामीलाई एउटा लर्निङ पार्ट पनि भयो प्लस त्यो फ्यामिलीलाई पनि एक हिसाबले सहयोग चाहिँ भइरहेको जस्तो लाग्छ किनकि अब इन द एब्सेन्स अफ त्यो स्टेप सपोर्ट त्यो सबैलाई थाहा भएर कुरा 5 लाख दिने भने भन्छ प्रदेशले 10 लाख दिने भने भन्छ त्यो पैसा भने कहिले त त्यसको नि त्यो डिफ्रेन्ट प्यारामिटर्स छ यो केस भयो नि यो मात्रै यसरी दिने भन्ने कुराहरू होइन अनि त्यो पनि छ अनि आई गेस त्यो यो ओभरअल सिनारले पनि एक हिसाबले नयाँ लर्निङ चाहिँ मलाई चाहिँ दियो भनेर भन्छु म अहिलेलाई अनि अभियसली त्यो कलेक्टिभली हामी कसरी काम गर्नु पर्छ भन्ने कुराहरू हुन्छ नि आई गेस त्यसमा पनि एउटा त्यो नयाँ सिफ्ट आएको भनेर भन्छु म थ्याङ्क्स थ्याङ्क यू तासिल भने जस्तो त्यो अघिको डिकोलोनाइजिङ एकाडेमियाको पार्ट अनि नेपालको स्पेसिफिक कन्टेक्स्टमा चाहिँ अब त्यसको वर्ड के हुन्छ वा फ्रेज के हुन्छ थाहा छैन तर डिबाउनाइजिङ नेपाली एकाडेमिया जस्तो
त्यसको थियोराइजेसन पनि एकदम इम्पोर्टेन्ट छ होइन अनि अहिले यो पेन्डेमिकको बेलामा चाहिँ कसरी रियलाइज गर्यो मान्छेहरूले कि एकाडेमिया चाहिँ एकदम धेरै वेस्टर्न सेन्टर्ड थियो वेस्टर्न वेस्टको मान्छेहरू जो प्रिभिलेज ब्याकग्राउन्डबाट र प्रिभिलेज युनिभर्सिटिजबाट आएको थिए उनीहरूले गर्न सक्ने रिसर्च जस्तो सजिलोसँग जहिले पनि रिसर्च गर्न सकिँदैन भन्ने रियलाइजेसन चाहिँ भयो यसलाई थियोराइज गर्दै पब्लिकेसन्सहरू पनि आउँदैछ जस्तै विवेक दाहालजीले यहाँ भर्खर एउटा बुकको लिङ्क पठाइदिनु भएको थियो त्यस्तै थुप्रै अरू रिसोर्सेसहरू पनि छन् अनलाइन अभाइलेबल जुन अनि ओपन एक्सेसमा पनि छन् जुन अल्टरनेटिभ मेथोलोजिज डिकोलोनाइजिङ एकाडेमिया वा फेमिनिस्ट क्रिटिक अफर गरिरहेछन् फिल्डवर्क कसरी गर्ने वा लार्जर एकाडेमियालाई नै हेरेर त्यो भन्दै अलमोस्ट अब क्युएनए सेसन स्टार्ट गर्नु थालेको त्यो गर्नुभन्दा पहिला हाम्रो अडियन्समा जो हुनुहुन्छ उहाँहरूलाई कुनै क्वेसन छ भने तपाईँहरूले च्याट बक्समा लेखिदिन पनि सक्नुहुन्छ त्यसमा हामी डिस्कस गरौँला वा होइन म आफै सोध्छु भन्ने भन्नुहुन्छ भने चाहिँ अहिले एकैछिनमा स्टार्ट गरौँला हामीले क्युएनए स्टार्ट गर्नुभन्दा अगाडि नवीना ऋषि तासी तपाईँहरूलाई केही भन्नु छ कन्क्लुडिङ थट्स मैले चाहिँ के अब हाम्रो टपिक नै अल्टरनेटिभ मेथोडोलोजिज हुँदा भन्दा चाहिँ मैले मेरो अल्टरनेटिभ मेथोडोलोजिजको चाहिँ कुरै गरिनँ मेरो रिसर्चै सुरु मतलब रिसर्च नै होल चेन्ज भएर त्यसमा चाहिँ मैले अल्टरनेटिभ मेरो जुन रिसर्च नै चेन्ज भयो र मैले जसरी कम्युनिटीमा चाहिँ रिसर्च भइरहेको थियो त्योभन्दा चाहिँ मैले अहिले फरक तरिकाले रिसर्च गर्नु परिरहेछ जस्तो कि कम्युनिटीमा गएर चाहिँ एउटा गएर भेटघाट गरेर कुरा सुनेर हुन्छ नि जाने बित्तिकै चाहिँ हामी हाम्रो रिसर्च सुरु गरिहालौँ म क्वेसन सोधिहाल्छु जुन चाहिँ मैले चाहिँ फोकस ग्रुप डिस्कसन र मैले र अर्को चाहिँ इन डेप्थ इन्टरभ्यू चाहिँ जो केयर गिभर जो डिमेन्सिया भएको मानिस हुनुहुन्छ उहाँहरूको केयर गिभरलाई चाहिँ सोधेर चाहिँ अनि टुल डेभलप गरेर फेरि यो चाहिँ कन्सेन्सस बिल्डिङ अप्रोचबाट चाहिँ फेरि जुन डेटा आउँछ त्यसलाई चाहिँ फेरि कम्युनिटीमै लगेर इन्डिजिनस मेथोडोलोजी युज गरेर नै डेटा एनालिसिस गरेर चाहिँ त्यसरी टुल डेभलप गर्ने जुन मेरो प्रोसेस छ त्यसमा नै मैले चाहिँ त्यसरी अहिले चाहिँ कम्युनिटीमा जान नसकेर अब जुमको थ्रुबाट त्यसरी रिसर्च गर्नु परिरहेछ त्यो चाहिँ एउटा मेरो च्यालेन्ज हो र त्यही नै मैले चाहिँ आफ्नो अल्टरनेटिभ मेथोडोलोजिस के युज गरिरहेको छु भन्ने केसमा चाहिँ मेरोमा यस्तो भइरहेछ त्यही नै हो मैले भन्न खोजेको कुराहरू मैले चाहिँ यसमा छोटोमा राखेको चाहिँ मैले त्यो एउटा हात हिमालयको हाम्रो म्युचुअलको लिङ्क सेयर गरेको छु सबैले सकेसम्म सपोर्ट गरिदिनु होला त्यति हो ट्विट गर्ने ट्विट गरिदिनु होला फेसबुकमा सेयर गरिदिनु होला होइन अब अरू त बाँकी कुरा छँदैछ यहाँ च्याट बक्समा पनि भर्खर त्यसको लिङ्क तासी सेयर गरिदिनु भएको छ तपाईँहरूले त्यसमा पनि भिजिट अनि अरू केही तपाईँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ नि प्लिज दिसी केही कन्क्लुडिङ थट्स कन्क्लुडिङ थट्समा चाहिँ त्यही हो अब आई थिङ्क मैले चाहिँ फिल्ड वर्क सुरु नगरिहालेको भएर अब मैले पनि नवीनाले जस्तै आई डिन्ट एक्चुली ह्याभ टु लाइक गो फर अल्टरनेटिभ मेथड्स आइ एम होपफुल यो अहिलेको जुन लकडाउन इज भएको छ त्यो चाहिँ कायमै भयो भने मेरो फिल्ड वर्कसम्म चाहिँ मैले जुन युजुअल मेथड्सहरू नै युज गर्न सक्छु कि भन्ने मेरो आशा हो तर त्यही अब आई थिङ्क त्यसको अल्टरनेटिभ मेथड्सहरूको प्रोज कन्स दुइटै नै छ आई थिङ्क वी निड टु लाइक थिङ्क अबाउट दोज स्टफ्स अनि यु नेभर नो कहिले युजफुल हुन्छ भन्ने कुराहरू पनि थाहा हुँदैन सो बेसिकली त्यही नै हो थ्याङ्क यू थ्याङ्क यू हाम्रो फेसबुक लाइभबाट हेरिराख्नु भएको साथीहरूले पनि कमेन्ट बक्समा कमेन्ट लेखिदिनु भयो भने यता मार्टिन चौतारी साथीहरूले हामीलाई त्यो क्वेसन यता कपी पेस्ट गरिदिनुहुन्छ त्यसको साथसाथै हामीले एउटा मैले प्रायः सुरुमै भन्नुपर्ने कुरा छुट्टाएको चाहिँ के थियो भने यो अर्डिनेरी मेथोलोजीको यो हामीले जुन अहिले सेसन गरिरहेको छौँ यो कसरी कन्सिभ भयो भनेर प्रायः सुरुमा भनेको भए अझै रमाइलो हुन्थ्यो होला बिर्सेछु तर फेरि एकपल्ट भनिहाल्छु त्यो चाहिँ जस्तो मैले आफूले रिसर्च गर्ने बेलामा चाहिँ गएर नेपालबाट सिङ्गापुरबाट युके जान नपाएर नेपालमा आएर नेपालबाट युकेको रिसर्च गर्नुपर्ने भयो अनि मैले आफूले रिसर्च गर्दाखेरि सोचिरहेको थिएँ कि
म जस्तै अरू पनि त थुप्रै मान्छे होला नि भनेर अनि मैले ट्विटरमा हालेको थिएँ कोही छ इन्ट्रेस्टेड यसमा डिस्कस गर्न भनेर अनि त्यसमा थुप्रैजनाले रेस्पोन्ड गर्नुभएको थियो फर इक्जाम्पल तासी अनि त्यस साथसाथै अरू बिपिन घिमिरे हुनुहुन्थ्यो सिपी अर्याल हुनुहुन्थ्यो अनि त्यसपछि त्यहाँनिरबाट फेरि हामीले आफ्नो सर्कलबाट एक्सप्यान्ड गर्दै तासीले आफ्नो साथीहरू बिपिनले सिपिजीले आफ्नो साथीहरूलाई भन्दै हामी अझ एक्सप्यान्ड गर्दै गयौँ नमिनासम्म रिच आउट गऱ्यौँ दृष्टिलाई पनि भेट्यौँ अनि त्यसपछि यो एउटा प्यानल अर्गनाइज गरौँ तर यो प्यानल चाहिँ इट्स नट लाइक यो एकपल्ट गर्ने अनि सघाउने भन्ने प्लान होइन कि यो चाहिँ लार्जर अब नेपाली वा बियोन्ड एकाडेमियालाई चाहिँ अब हामी एज पिएचडी स्टुडेन्ट्स हामी चारजना मात्रै होइन हामी दसजनाको पुलमा अब अघि भनिहालेँ सिपिजी जस्तै सौहार्द प्रशंसाहरू पनि यहाँ अहिले अडियन्समा हुनुहुन्छ होइन उहाँहरू सबैजना मिलेर चाहिँ वा अरू पनि हामी दसजना बाहेक अरू मान्छेहरू पनि मिलेर कसरी यो अल्टरनेटिभ मेथोलोजी जुन हामीले युज गरिरहेछौँ वा हामीलाई पेन्डेमिकले जसरी अफेक्ट गरेछ त्यसको बारेमा चाहिँ सियोराइज गरेर अब पब्लिकेसनहरू बुक फर्ममा होला वा बुक च्याप्टर फर्ममा होला वा आर्टिकल फर्ममा होला त्यसमा लेखेर कसरी अगाडि बढाउने भनेर हामी डिस्कस पनि गर्दैछौँ त्यही भएर अडियन्समा कोही हुनुहुन्छ जसलाई चाहिँ यसमा इफ तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ यसमा बढी अझै कुरा गर्न वा कन्ट्रिब्युट गर्न प्लिज फिल फ्री टु रिच आउट टु अस अनि हामी त्यसपछि त्यहाँबाट अगाडि लगौँला कुरालाई